हेलो एभ्रिवान, नमस्ते। आजको ट्युटोरियलमा हामी वाइल लुपको बारेमा अलिकति हेर्छौँ। इट्स गोइङ टु बी भेरी सर्ट ट्युटोरियल, किनभने वाइलले कसरी काम गर्छ भन्ने मात्रै हामी आज हेर्नेछौँ। सो वाइल लुपमा चाहिँ यदि एउटा कुनै कन्डिसन ट्रु हुन्छ भने त्यसलाई चाहिँ एउटा केही प्रोसेसले एक्जिक्युट गर्ने काम मात्रै गर्छ पाइथनमा। सो लेट्स बिगिन टुडेज भिडियो। सो वाइल लुपले चाहिँ कसरी काम गर्छ भने वाइल कन्डिसन कुनै एउटा कन्डिसन इज ट्रु, कुनै एउटा कन्डिसन ट्रु भयो भने त्यसले डु दिस अथवा डु द्याट, जसरी फर लुपमा हामीले गरेका थियौँ त्यस्तै हो, डु ए अथवा बी समथिङ होइन। सो त्यसरी चाहिँ वाइल लुपको सिन्ट्याक्स यसरी काम गर्छ है। अब एउटा इक्जाम्पलै गरेर पनि हेर्न सक्छौँ। अब यसमा चाहिँ केही कन्डिसन्सहरू हामी सेटिस्फाई गर्न सक्छौँ, राख्न सक्छौँ। जस्तै एउटा भेरिएबल डिफाइन गर्नु, काउन्टर इज इक्वल्स टु मानिलिउँ 10 छ होइन, 10 छ, एउटा भेरिएबल डिफाइन गरेको छौँ। अब यो काउन्टरको भ्यालु 10 नपुगुन्जेलसम्म वाइल काउन्टर इज लेस देन अथवा चाहिँ नि ग्रेटर देन कति, ग्रेटर देन 0 भन्दा बढी भ्यालु हुन्जेलसम्म हामी के गर्न सक्छौँ त, प्रिन्ट गर्न सक्छौँ। यसलाई प्रिन्ट काउन्टर पनि राखौँ, काउन्टर इज इक्वल्स टु कमा काउन्टर होइन, त्यो काउन्टरलाई प्रिन्ट गर्ने होइन। अब यहाँ चाहिँ यो के भयो त, यो काउन्टर 0 नहुन्जेलसम्म काउन्टर के रहेछ त, वाइल काउन्टर इज ग्रेटर देन 0 यो प्रिन्ट हुन्छ। अब यहाँ हेर्नु हाम्रो भ्यालु ग्रेटर देन 0 छ कि छैन, छ, अफकोर्स 10 छ। अब मैले यसलाई यत्तिकै मैले प्रिन्ट गर्दा भने यो 10 इन्फाइनाइटली जान्छ कि होइन, 10 के हुने रहेछ त, इन्फाइनाइटली जाने रहेछ। त्यही भएर म के गर्छु, अब यो भ्यालुलाई घटाउँदै 0सम्म लान्छु, किनभने मैले कन्डिसन त्यसरी आएको छ कि, ठिक छ। मैले कन्डिसन त्यसरी काउन्टर 0 भन्दा बढी भयो भने प्रिन्ट हुने बनाएको छु। काउन्टरको भ्यालु हाम्रो 10 छ, अब त्यसलाई घटाउँदै ल्याउँछु क्या म। सो काउन्टर इक्वल्स टु काउन्टर -1 -2 जे गरिनु भयो। अब यो भयो भने चाहिँ के हुन्छ, अब सुरुको भ्यालु काउन्टर भ्यालु कति हुँदो रहेछ, 10 हुँदो रहेछ। त्यसपछि -1 हुन्छ अनि लुप हुन्छ 9 पनि प्रिन्ट हुन्छ, त्यस्तै लुप हुन्छ 8 पनि प्रिन्ट हुन्छ, त्यस्तै अर्को लुप हुन्छ फेरि 7 पनि प्रिन्ट हुन्छ। हेर्नु त यही सबै प्रिन्ट भएको छ, 1 पनि प्रिन्ट भयो। तर काउन्टरको भ्यालु 0 भइसकेपछि प्रिन्ट भएन कि, किन वाइल काउन्टर इज ग्रेटर देन 0 भनेको छ। यदि मैले ग्रेटर देन अर इक्वल्स टु 0 भन्यो भने अब यहाँनिर हेर्नु त के हुन्छ, 0 पनि प्रिन्ट हुने रहेछ। सो वाइल लुपले यसरी काम गर्छ, वाइल समथिङ इज सेटिस्फाइड डु दिस, त्यसरी काम गर्छ। र यो काउन्टरले यो चाहिँ अरू काउन्टरलाई घटाएको कि हामीले, किनभने यो राखेन भने त हाम्रो यसलाई मैले कमेन्ट आउट गरिदिएँ भने त के हुने रहेछ भन्दाखेरि यो त इन्फाइनाइटली जान्छ। अब यहाँनिर एरर पनि आउला, ल इन्फाइनाइटली गइरहेको छ, प्रिन्ट गरिदिइरहेको छ इन्फाइनाइटली। यो के हुन्छ त, गएकै 10 त यो प्रिन्ट गरेको रहेछ, किनभने 10 इज अलवेज ग्रेटर देन 0 होइन। सो त्यो ट्रु मान्छ त्यो त कन्डिसन होइन। सो लेट्स स्टप इट। अब युजरले स्टप गर भन्ला, ओके या बुझ्नु होला तपाईँले यसको अर्थ किन मैले त्यो राखेँ भनेर है। सो त्यसरी चाहिँ हामीले यो वाइल वेन्ड भन्ने छ, यो वाइल मात्रै हो, वाइल लुप युज गर्न हामी सक्छौँ डिफाइन गरेर। सो योभन्दा अगाडि हामीले फर लुप गरेको छौँ, तपाईँले त्यो लिसन हेर्नु मजाले हेर्नु होला। यो सँगै राख्नु पर्थ्यो, मैले ठिकै छ सेपरेट गरिदिएँ, ठिकै छ। र यो काउन्टर यो वाइल लुप चाहिँ तपाईँले बुझ्नु होला। अब यो वाइल लुप र फर लुपहरू दुइटै गर्दाखेरि चाहिँ जस्तै यहाँनिर हेर्नु, यहाँ अब यो इन्फाइनाइट भयो नि त, ल इन्फाइनाइटली गयो नि त होइन, अघि हामीले गर्दाखेरि। त्यस्तो केसमा के गर्ने भनेर केही कन्डिसन्सहरू ब्रेक गर्न, अथवा चाहिँ कुनै कन्डिसन मिट भयो भने ब्रेक गर्न, अथवा इग्नोर गर्न होइन, अथवा कन्टिन्यू गर्न, अथवा त्यो लुपिङलाई त्यहाँनिर रोक्न, त्यस्तो डिफ्रेन्ट कुराहरू पनि हामी गर्न सक्छौँ। कन्टिन्यू ब्रेकहरू पनि गर्न सक्छौँ। यो लुपिङ गर्दाखेरि यस्तो इरर यस्तो समस्या आयो, मैले यहाँनिर यो कन्डिसन सधैँ मिट भइरहन्छ नि त, त्यो भएर के भइदियो त, 10 प्रिन्ट भएको जाँदै गयो नि त अघि होइन। सो त्यस्तो कन्डिसनमा के गर्ने, 10वटा मात्रै प्रिन्ट यस्तो मात्रै गर भनेर हामी गर्न सक्छौँ। सो त्यस्तो कन्डिसनहरू चाहिँ हामी अब नेक्स्ट भिडियोमा गर्छौँ। वाट थिङ्क अबाउट दिस भिडियो, लाइक सब्सक्राइब एन्ड बेल आइकन, स्टे होम, स्टे सेफ एन्ड सी यू नेक्स्ट भिडियो, गुड बाई।